Namaskar, mă mă seștă. Da, pe eroile de însă miniștri televizion. Mă dă miniștri televizion să de eșu. Da, pe eroile televizion lai. Like, comment, share, do subscribe gărnu să e. Ani ce mă răi cu bell icon lai. Tis nu o lai tă. Miniștri televizion. Mă upăstit un băiega. Iar să mă lai. हार्दिक स्वागत धन्यवाद भन्दछु मेरो नाम पास्टर फिलिप सुवेदी मेरो थाई ठेगाना भन्ने भने टिकापुर कैलाली र मैले चर्चहरू इम विशेष इमान्युएल एक्लेसिया मेरो चर्च अनि इमान्युएल एक्लेसिया ग्रुप छ इमान्युएल एक्लेसियामा म सेवारत जो सिनियर पास्टरको रूपमा कैलालीमा बर्दियामा सुर्खेतमा र ललितपुरमा इमान्युएल एक्लेसियाका चर्चहरू छन् तर मैले अब भर्खरै आजको मेरो मनमा भएको ताजा कुरो चाहिँ के छ भने मैले एउटा किताब लेखेको छु आधारभूत इसाई विश्वास र मण्डली निर्देशिका भनेर अनि त्यो आज बिहान मात्रै विमोचन भएको छ यो मण्डलीका पास्टरहरूको लागि एउटा गाइडलाइन छ अनि अगुवाहरूको लागि गाइडलाइन छ र सर्वसाधारण विश्वासी जसलाई पनि त्यो किताबको बारेमा पढ्नलाई एकदम गहिरो अध्ययन गर्न सकिने विशेष परमेश्वरको विषयमा मानिसको विषयमा पापको विषयमा अनि मण्डलीको विषयमा चाहिँ गहन अध्ययन छ र त्यो यहाँले पढ्न सक्नुहुन्छ अनि मेरो सेवकाईको विषयको विचार भन्दाखेरि झन्डै झन्डै आधा शताब्दी हुन लागेको छ मेरो सेवकाई चाहिँ 49 वर्ष मा छु म अहिले सेवकाईका 49 वर्ष अनि यो भित्र भएको त्यो अनुभवलाई मैले त्यो किताबमा उतारेको हो त्यसपछि मेरो सेवकाईमा अब एनसिएफ नेपालको सेवामा पनि म लामै समय सेवारत भएँ म करिब करिब 17 वर्षसम्म क्षेत्रीय सदस्य क्षेत्रीय अध्यक्ष अनि केन्द्रीय सदस्य सल्लाहकार इत्यादि हुँदै लामो सेवा एनसिएफलाई पनि दिएँ र अहिले कैलाली एकता समाज पहिले त टिकापुर एकता समाज भनेर मैले नै मेरै संयोजकत्वमा गठन भएको हो र त्यसले हामी विभिन्न डिनोमिनेसनमा छरिएर रहेका विश्वासीहरूलाई एकतामा ल्याउनका लागि ठुलो प्रयास भयो अनि त्यो प्रयास एकदम सफल भयो टिकापुरमा कि हामी डिनोमिनेसन आफ्नो आफ्नो ठाउँमा छन् आफ्नो आफ्नो मण्डलीहरूमा छन् तर एक अर्काको डिनोमिनेसनमा कुनै पनि अप्ठ्यारो विघ्न बाधा नभइकन आत्मिकी एकतामा बन्ने काममा चाहिँ हामीले बलियो गाँठो पार्यौँ र त्यो टिकापुरमा भएको टिकापुर क्षेत्रमा भएको एकता समाजद्वारा एउटा बाइबल स्कुल यो लिडरसिप ट्रेनिङ त्यो पनि मेरै संयोजकत्वमा अथवा मैले नै पहल गरेर त्यो बाइबल स्कुल स्थापना भयो र त्यो अहिलेसम्म चलिराखेको छ लिडरसिप ट्रेनिङ र त्यही टिकापुरमा सुरु भएको लिडरसिप ट्रेनिङ त्यो पनि विस्तार हुँदै अहिले चाहिँ यता बुटबलतिर अनि पूर्व इटहरीतिर ठाउँ ठाउँतिर पुगेको छ र त्यो एकता समाजको कुरा गर्दाखेरि टिकापुर एकता समाज चाहिँ ज्यादै सफल भयो सबै प्रकारका डिनोमिनेसनका पास्टर अगुवाहरू विश्वासीहरू हामी एक ठाउँ बसेर सेवा गर्ने वातावरण बन्यो यो नेपालको मलाई लाग्छ नेपालको त्यो पहिलो थियो यसरी चाहिँ त्यो एकतामा आबद्ध हुनु चाहिँ अहिले पछि अब काठमाडौँतिर पनि देख्दैछ विभिन्न ठाउँहरूमा एकता बनिराखेकै कुरो छ अहिले त एउटाले अर्कालाई स्वीकार गर्ने एउटा अर्कासँग हातेमालो गरेर अघि बढ्ने कामहरू भइरहेको छ तर अघिका समयमा यो थिएन यो चाहिँ एक अर्का सम्प्रदायसँग चाहिँ मिलेर सेवा गर्ने त्यो पद्धति नै विकास भएको थिएन जति बेला हामीले सुरु गऱ्यौँ अनि त्यो एकता समाजलाई
जिल्ला एकता समाजमा लैजाने भन्ने पहल विशेष एजीका प्रिय पास्टरहरूद्वारा यसलाई चाहिँ अघि बढाऊ भन्ने कुरा धेरैचोटि भएको हुनाले र पास्टर जोसेफ श्रेष्ठ जो धनगढीमा हुनुहुन्थ्यो हुनुहुन्छ अनि उहाँको उहाँलाई चाहिँ अध्यक्ष दिएर हामीले जिल्ला एकता समाज गठन गऱ्यौँ र त्यो एकता समाज अहिले पनि चलिराखेको छ र त्यो एकता समाजमा हामी सबै प्रकारका जो विभिन्न सम्प्रदायमा भएका सम्प्रदाय नभएका चर्चहरू पनि मिलेर बडो सौहार्द्रतामा एक अर्कासँग सङ्गति गरिराखेका छौँ म सिनियर पास्टरको हैसियतमा जब टिकापुरमा सेवा गर्छु र काठमाडौँमा ललितपुरमा पनि अनि एज अ सिनियर पास्टरको हैसियतमा म चाहे एजी चाहे अरू चर्चहरूमा पनि त्यत्तिकै एउटाले अर्कासँग हात्ते मालो गर्दै वचनहरूको सेवकाई गर्दै जिउने अवसर परमेश्वरले हामीलाई जुटाइदिनु भएको छ यो एकताले मलाई चाहिँ साह्रै खुसी र आनन्दित तुल्याएको छ अब हामी अहिले विशेष हाम्रो सन्दर्भ चाहिँ एनसिएफएनको राष्ट्रिय सम्मेलन वा राष्ट्रिय अधिवेशन यहाँ अहिले भइराखेको छ अनि यसलाई अलिकति जोड्नु चाहिँ वाञ्छनीय हुन्छ होला यो हेर्दाखेरि अब एनसिएफमा पनि मेरो अलिकति लामै देन हो 17 वर्षसम्म मैले काम गरेको छु र अहिले चाहिँ म कुनै पदहरूमा छैन वृद्ध पनि भएँ त्यस कारणले पनि अनि यो एनसिएफको जब मैले सुरुमा देख्दै थिएँ सुरुको म पहिलोचोटिको एनसिएफको प्रतिनिधि सभा 2030 सालमा महेन्द्र भवनमा हुँदाखेरि हामी 50-55 जना कि 56 जना कति चाहिँ थियौँ भन्ने सङ्ख्या त्यो थियो त्यति बेला चाहिँ नेपालभरि यति धेरै विश्वासहरू चाहिँ बढ्नुभएको छ ताकि हामी यति धेरै जम्मा हुन सक्यौँ भन्ने एउटा समय थियो 50-60 जना हुँदाखेरि त्यो धेरै सङ्ख्यामा प्रभुले चाहिँ दिइराख्नु भएको छ काम गरिराख्नु भएको छ यति चाहिँ विश्वासहरू लिडर्सहरू चाहिँ जम्मा हुन सकेका छौँ भन्ने कुरो भएको थियो भने अहिले हेर्दाखेरि यो केही केही ठाउँका केही लिडरहरू मात्रै जम्मा हुँदा पनि अहिले सुनिँदैछ यहाँ 600 निम्तारू भएकोमा 1200 विश्वासहरू के अरे पास्टर अगुवाहरू चाहिँ आइराख्नु भएको छ भनेर त्यस कारण यो नेपालमा साँच्चै नै परमेश्वरले हाम्रा आँखाको सामनेमै यति धेरै कामहरू गर्नुभएको छ त्यो मेरा लागि एउटा आश्चर्यकर्म भन्छु मैले चाहिँ किनभने मैले देखेको यो नेपाल हो जहाँ चाहिँ अब 50-55 जना लिडर्सहरू भनिएको त्यति बेला सबै पास्टर लिडर सबै के अरे विश्वासी लिडर सबै लिडर चाहिँ विश्वासी भने जस्तै थियो कारण त्यति बेला ठाउँ ठाउँमा 2-3 जना ज्यादा भए 5 जना मिलेर सेवा गर्ने एउटा समय थियो अब अहिले आएर यति धेरै नेपालभरि चाहिने हजारौँ हजार मण्डली चाहिने भएर अब एनसिएफमा मात्रै त 6-7 हजार मण्डली दर्ता छन् भनिन्छ भनेदेखि अरूहरूमा कति छन् यो चाहिँ परमेश्वरले साँच्चै नै अचम्मको कामहरू यो देशमा गरिराख्नु भएको हामीले देख्न पाएका छौँ यो यो चाहिँ हाम्रो लागि पनि एउटा आश्चर्य रमाइलो राम्रो र परमेश्वरलाई सम्मान दिने खालको आदर दिने खालको कुराहरू चाहिँ भएको छ हामी परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ म मेरो विश्वासको विषयमा अघि को कुरा विचार गर्दाखेरि म एउटा ब्राह्मण परिवारमा सुवेदी हो म हाम्रो परिवारमा चाहिँ मेरा बुवाहरू 7 भाइ हुनुहुन्थ्यो भने 7 भाइमा चाहिँ 5 जना चाहिँ पण्डित मात्र हुनुहुन्थ्यो भनेपछि म त्यो पण्डित्याईको घरानामा जन्मेँ र मेरो सानोमा अलिकति शिक्षा दीक्षा हुन सकेन कारण मेरो बुवा आमाहरू चाहिँ घरदेखि बाहिर अलि परदेशतिर इन्डियातिर पोखरातिर कता कता चाहिँ बाहिर भएको कारणले मेरो थाइत्व पनि नभएको कारणले गर्दा मैले अलि ढिलो उमेरमा मात्रै मैले कखरा पढ्ने मौका पाएँ अथवा 13 वर्षको उमेरमा मैले क चिन्ने अवसर पाएँ जति बेला म फर्केर फेरि पाहाडमा गएको थिएँ र पाहाडमा मेरा हजुरबुवाले मलाई कखरा चिनाउनु भयो
13 वर्ष को उमेर भइसकेको थियो अनि त्यस बेला चण्डी हुँदै रामायणहरु हुँदै अनि वेद का शिक्षाहरु मैले पाए र वेद वेदान्तहरु पढ्ने क्रम छँदैखेरि अब त्यही कर्मकाण्डका कुराहरु तिर नै बढी ध्यान गयो तर मलाई अलिकति असहज कुरा चाहिँ भइराखेको थियो त्यो बेला जब मैले सुन्दै थिए अंग्रेजी पढ्न हुँदैन भन्ने कुराहरु चाहिँ हाम्रो घरानामा गरिदै थियो किनभने यो गाईखाने धर्मको शिक्षा हो यो म्लेच्छ धर्मको शिक्षा हो त्यसकारणले अंग्रेजी पढ्न हुँदैन भन्ने कुरा हुँदाखेरि मैले बाहिर दुनियामा नियाल्दाखेरि अलिकति राम्रो काम गर्ने ठुलो पढे लेखेका विद्वानहरू डाक्टर इन्जिनियर पाइलट यस्ता खालका मानिसहरू चाहिँ अंग्रेजी पढेर भएका छन् भने यो कसरी हुन सक्दैन र भन्ने जिज्ञासा हुँदाहुँदै मलाई चाहिँ अलिकति धर्मशास्त्रको अध्ययनभन्दा बाहिर जाने मन भयो त्यो बेलामा मेरो घर परिवारले स्वीकार गरेन र मैले घर छोडेपछि बल्ल आफैले केही गरेर पढ्ने अवसर पाएँ अनि जब म पढ्न थालेँ अनि आफैले काम गर्दै नोकरी गर्दै इत्यादि इन्डियातिर अनि कतिचोटि नेपालमा पनि त्यो गर्दै मैले पढिराखेको थिएँ इन्डियामा शिलोङमा हुँदाखेरि एकजना पास्टर थोमस प्रधान भन्ने शिलोङमा एकजनाले मलाई सुसमाचार सुनाउनु भयो 2024 सालमा त्यो सुसमाचार पाउँदाखेरि मलाई चाहिँ अलिक राम्रो लागेन किनभने वेद वेदान्ततिर म ध्यान भएको मान्छे र त्यति बेला एउटा स्कुलको टिचर पनि थिएँ तिनवटा स्कुल मैले स्थापना गरेका छु सिलङमा नेपाली स्कुलहरू तीमध्ये एउटा चाहिँ कलेज भएको छ भन्ने अहिले मैले सुन्दैछु अनि जब थोमस प्रधानले मलाई वचन सुनाउनु भयो मैले चाहिँ इन्कार गरेँ अनि उहाँलाई भने तपाईँ मेरो पाहुना हुनुहुन्छ खानुहोस् बस्नुहोस् तर यो सुसमाचार चाहिँ यहाँ यो धर्म प्रचार चाहिँ नगरिदिनुहोस् प्लिज भनेर भने र उहाँले प्रचार गर्न सक्नु भयो र तापनि मलाई यो कुरो निश्चित थाहा छ उहाँले मेरो लागि कति प्रार्थना गर्नुभयो त्यो प्रार्थना स्वरूप प्रभुले मलाई फेरि त्यो ढोका खोलिदिनु भयो भन्ने कुरो मलाई थाहा छ अनि त्यसपछि म 2026-27 सालतिर म नेपालतिर आएँ नेपालमा आएपछि यहाँ काठमाडौँमा आएर नै मैले 2028 सालमा जाडोको महिनातिर मैले सुसमाचार सुने त्यो सुसमाचार मैले ज्ञानेश्वरका एलपी दाई र पास्टर निकानोर तामाङ हुनुहुन्थ्यो पास्टर निकानोर तामाङको वचन मैले सुन्न पाएँ म जति बेला अहिले चाहिँ उहाँ निकानोर तामाङ देहरादुनमा हुनुहुन्छ एलपी दाई चाहिँ उहाँ प्रभुमा सुतिसक्नु भयो उहाँहरूले विशेष गरिकन निकानुर तामाङले मलाई सुनाउनु भएको वचनमा म एकदम प्रभावित भएँ त्यो चाहिँ के थियो भने उहाँले रोमी 3:23 पदबाट वचन बोल्नुभयो किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् भन्ने चाहिँ बाइबलमा त्यो पुरानो अनुवादमा चाहिँ त्यस प्रकारको लेखिएको थियो महिमा रहित हुन गएका छन् अब अहिले चाहिँ फरक छ परमेश्वरको महिमामा पुग्नबाट चुकेका छन् भन्ने छ अनि सबैले पाप गरेका छन् भन्दाखेरि म एउटा शब्दलाई चाहिँ विचार गर्ने मानिस भएको हुनाले मलाई अलिकति अप्ठ्यारो भयो मैले चाहिँ यसलाई प्रतिकार गर्ने विचार गरेँ सबैले पाप गरेका छन् भन्दाखेरि मैले के पाप गरेको छु आजका वक्ताले मलाई मेरो पाप देखाइदिनुपर्छ किनभने म एउटा खुर्सानीको ढिडीसम्म नचोर्ने मान्छे अनि व्यभिचारको नाउँ निशान मसँग छैन मैले कुनै प्रकारको अपराध गर्ने मेरो मसँग केही त्यस्तो क्रियाकलापहरू मसँग छैन भने म त धर्मी मान्छे हुँ किन मलाई चाहिँ पापी भनेर दोषाइदिएछ त्यो जिज्ञासा मलाई चाहिँ आयो सबै भनेर मलाई त्यो सबैको शब्दभित्र मलाई किन बुझिँदैछ म यो चाहिँ प्रतिकार गर्छु भनेर पर्खेर बसेँ अनि जब एउटा भजन गाइएको थियो त्यो चाहिँ 209 नम्बरको भजन थियो रगतले मानिसको पाप शुद्ध हुन्छ भन्दा ए त्यो यहाँनिर चाहिँ म अड्केँ यो रगतले पाप शुद्ध हुन्छ भन्ने कुरा यो वाहियात कुरा किन गरिँदैछ यो राम्रो कुरो होइन यदि चाहिँ रगतले पाप शुद्ध हुन्थ्यो भनेदेखि काठमाडौँमा यति धेरै भैँसी काटिन्छन् एक दिनको रगत बटुलेर त्यहाँ डुब्न पनि सकिन्थ्यो मुक्ति पाइन्छ भनेदेखि यो कुरो चाहिँ बेकारको कुरो छ तर सबैले पाप गरेका छन् भन्ने कुरामा चाहिँ अब तलको अर्थ चाहिँ जुन थियो
त्यो पापहरूको चाहिँ परमेश्वरको महिमामा पुग्नबाट चुकेका छन् अथवा परमेश्वरको महिमा रहित हुन गएका छन् भन्ने अर्थमा चाहिँ म पनि त्यहाँतिर चाहिँ बिराएँ कि भन्ने खालको कुरो चाहिँ मलाई भयो। किनभने परमेश्वर को महिमा भनेको चाहिँ परमेश्वर यति महान हुनुहुन्छ, मैले चाहिँ ढुङ्गा माटो काठ घर परालालाई बुझिआएको मान्छे हो भनेपछि मैले तिनलाई चाहिँ ईश्वर भनेर बुझिआएको मान्छे हो। यद्यपि म त्यति बेला मैले त्यो भावना छोडिसकेका थिएँ, म कहाँ छ ईश्वर भन्ने अवस्था मलाई आइसकेको थियो। म एउटा फेरि लेलिनवादतिर गएर कम्युनिस्ट विचारधारामा ढल्किया मान्छे पनि हो। अनि त्यस बेलामा त्यो कुराहरू आउँदाखेरि मलाई चाहिँ अलिकति असजिलो चाहिँ भएको थियो। परमेश्वरलाई जुन प्रकारले दिनुपर्ने महिमा हो त्यो चाहिँ त निश्चय नै हो, मैले दिएको छैन। तर रगतले पाप धोइन्छ भन्ने कुरामा प्रमाण दिनुपर्छ र सबैले पाप गरेका छन् भन्ने कुराको प्रमाण दिनुपर्छ भनेर मैले पास्टर निकानुरलाई उहाँसँग प्रतिवाद गर्ने विचार गरिराखेको बेला उहाँ चाहिँ छिट्टै जानुपर्ने रहेछ, वचन सिद्ध्याउने बित्तिकै तुरन्तै झोला उठाएर हिँड्न थाल्नुभएको थियो। म पछि पछि गएर उहाँको कपडा सलाएँ र मलाई यसको उत्तर नदिए तपाईँ जान पाउनु, चाहे जतिसुकै भए पनि मलाई तपाईँले किन पापी भन्नु, म कसरी के पाप गरेछु, तपाईँले मलाई मेरो पापको प्रमाण दिनुपर्छ। अनि रगतले धुने कुरा अर्को एउटा कुरा, अनि यो दुईवटा कुरामा उहाँले पाँच मिनटमा होला, पाँच मिनट जति होला त्यसमा उहाँले दिनुभएको उत्तर, भाइ म तपाईँसँग अलिक लामो समय बिताउने गरी आउँछु अर्को दिन, तर आजलाई चाहिँ यो भन्नु विचार गर्नुहोस्, जुनसुकै रगतले पापको पाप धोइन्छ भने होइन, त्यो चाहिँ प्रभु येशु ख्रीष्ट चाहिँ एउटा पवित्र व्यक्ति परमेश्वरको पुत्र माथिबाट आउनुभएको, त्यो पवित्र रगत शुद्ध रगत भएको हुनाले त्यो रगतले पाप धोइन्छ भने मात्रै हो, भैँसीको रगतले पाप धुने भने चाहिँ होइन। यो कुरा त्यहाँनिर बुझ्नुहोस्। अर्को कुरा चाहिँ सबैले पाप गरेका छन् भनेको त त्यही हो नि, परमेश्वरलाई महिमा दिनु नसक्ने मानिस भएको छ, परमेश्वरलाई दिने महिमा मूर्तिलाई दिएछ, ढुङ्गालाई दिएछ, खरलाई दिएछ, पराललाई दिएछ, माटोको बनाएर दिएछ भने हो त्यो परमेश्वरको अपमान भयो भनेको हो। अनि त्यो परमेश्वरको अपमान भएको पाप त हामीले बेहोर्नु पऱ्यो नि भन्ने कुरा उहाँले गर्दाखेरि मलाई अलिकति मन ठन्डा भए। र उहाँले अर्को कुरो पनि बताउनु भएको थियो, यो रोमी छ अध्यायको 23 पद, किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशु ख्रीष्टमा अनन्त जीवन हो। अनि त्यसले मलाई अलिकति ढाडस दिइराखेको कुरा थियो। अनि त्यसपछि मैले बिस्तारै परमेश्वरको वचनबाट बुझ्दै जान सकेँ, सिक्दै जान सकेँ, थाहा पाउँदै जान सकेँ र केही समयपछि मैले बत्तिसमा मागेँ। अनि पास्टर रोबर्ट कार्थकले एकजना बहिनीको बत्तिसमा दिँदै हुनुहुन्थ्यो, अनि त्यो त्यति बेला मैले पनि बत्तिसमा माग्दा उहाँले मलाई चाहिँ रोक्नुभयो, अलिकति मलाई चाहिँ नराम्रो लाग्यो र उहाँलाई मैले अलिकति प्रतिवाद भन्नाले त्यति धेरै ठुलो त होइन तर मलाई किन बत्तिसमा दिइएन भन्ने खालको कुरा चाहिँ गरेँ। तर मलाई बिस्तारै थाहा भयो मैले बत्तिसमा नपाउनुको कारण चाहिँ त्यहाँ थियो रहेछ, त्यो चाहिँ कारण के रहेछ भने मैले त त्यहाँ केही विधिहरू रहेछन् पश्चाताप गर्नुपर्ने, मैले विश्वास त गरेँ तर मेरा जीवनमा पश्चाताप भएको थिएन, मैले गरेका पापहरू चाहिँ मेरै जीवनमा मैले बोकिराखेको थिएँ, त्यो त मैले निकाल्नुपर्ने थियो रहेछ, त्यो मलाई थाहा भएन, मलाई बुझाउने मान्छेहरू पनि त्यति बेला भएन, त्यति बेला लिडर्सहरू पाइँदैन थियो, अगुवाहरू त्यति पाइँदैन थियो, विश्वासहरू पनि त्यति पाइँदैन थियो। एउटा जहाँ म सेवा गरिराखेको थिएँ त्यसपछि सेवा गरेँ 10-11 जना मान्छे मात्रै हुनुहुन्थ्यो, त्यो पनि दिदीबहिनीहरू मात्र हुनुहुन्थ्यो, अनि दिदीबहिनीहरूलाई त्यो समयमा सेवाको मौका दिँदैन रहेछ। अनि त्यसपछि अचम्मको काम चाहिँ मलाई के भयो भने वैशाखको महिनामा 29 सालको वैशाखको महिनामा 26, 27, 28, 29 यो 4 दिन चाहिँ एउटा सम्मेलन राखिएको थियो। त्यो सम्मेलनमा पास्टर देवसिंह दहाल उहाँ वक्ता उहाँ आउनुभएको थियो, हामी 13 कि 14 जना हामी भेला भएका थियौँ, त्यो ठुलो कन्फरेन्स भनिएको थियो, त्यो निकै ठुलो कन्फरेन्स, कारण त्यति बेला विश्वासीहरूको धेरै कम विश्वासीहरू भएको कारणले 13 जना भेला 14 जना भेला हुनु भनेको निकै ठुलो भेला हो। अनि विस्तारपूर्वक उहाँले क्रमशः परमेश्वरको वचन सिकाउनु भयो, हुँदाहुँदै 29 गतेको साँझ चाहिँ अब अन्तिम
होने बेला में सबैलाई पश्चाताप गर्ने एउटा मौका दिने, प्रार्थना गर्ने मौका दिने, स्वीकार गर्ने मौका दिने, ग्रहण गर्ने मौका दिने, त्यही कुराहरू हुँदाखेरि एउटा कोरस गाइयो, कस्तो बदला ममा, कस्तो बदला ममा जब येशु कहाँ गए। सबै खाने थोक खान छोडे, सधैँ पिउने थोक पिउन छोडे, सधैँ पढ्ने थोक पढ्न छोडे। अब ती कुराले फेरि मलाई असजिलो भयो, सधैँ पढ्ने थोक र सधैँ खाने थोक, यो दुईवटा कुराले। पिउने थोकमा समस्या थिएन, खाने थोक भन्नाले म धेरै चुरोटहरू, दिनमा 20 केजीसम्म चुरोट खानुपर्ने मान्छे, अनि त्यो चुरोट बट्टाका बट्टा किन्ने मान्छे, त्यसपछि गएर सिनेमा हेर्ने, सिनेमाका किताबहरू, फोहर गन्दा किताबहरू चाहिँ एक बाकसमासँग भएका, अनि त्यो सधैँ हेर्ने थोक, सधैँ पढ्ने थोक र सधैँ खाने थोक, यिनले चाहिँ मलाई बाधा ल्यायो। र त्यो दिन प्रभुलाई स्वीकार गर्नु भनियो, ग्रहण गर्नु भनियो, पश्चाताप गर्नु भनियो, प्रार्थना गर्नु भनियो, त्यो कोरस सँगसँगै मलाई त त्यो कोरस गाउने बित्तिकै मेरो मुख बन्द भयो, मैले बोल्नै मिलेन। अनि त्यसपछि मैले म चाहिँ त्यहाँबाट म असहनीय भएर, सहनै नसक्ने भएर म त्यहाँबाट निस्केर, नजिकै थियो मेरो कोठा, गएर ताला खोलेर त्यो सबै चुरुटहरू निकालेँ। 31 पानामा चुरुट रहेछ र 9 सलाइ रहेछ, किताब त एक बाकस चलाइथ्यो, त्यो सबै चाहिँ जलाएँ मैले, च्यातचुत पारेर आगो लगाएँ। आगो लगाइ लगाएर चाहिँ म फेरि प्रार्थना गर्नु त्यहाँ जाँदाखेरि प्रार्थनाको अन्तिम अन्तिम तर सिद्धिएको थिएन, अनि त्यति बेला चाहिँ मजाले खुलेर प्रार्थना गर्न सके, मैले प्रभु येशु ख्रीष्टलाई व्यक्तिगत रूपमा ग्रहण गर्न सके, मेरा मुक्तिदाता भनेर ग्रहण गर्न सके, र मलाई त्यसै दिन नयाँ जीवन भयो। 2029 वैशाख 29 कुरा हो। अनि त्यस दिन मैले जब प्रभुलाई ग्रहण गरेँ, बडो अचम्मको कुरो, यो संसारमा सायद यस्तो घटना छैन कि जस्तो लाग्छ मलाई, कसैकोबाट मैले सुनेको छैन, कहीँ पढाए पनि छैन। वैशाख 29 मैले प्रभुलाई ग्रहण गरेँ, 14 मेरो बप्तिस्मा भयो, अनि 14 बप्तिस्मा भएको मान्छे 28 गएर मलाई चर्चको सेवाको जिम्मेवारी दिएँ, है, पुलपिटमा चाहिँ उभिनका लागि प्रार्थना गरेर मलाई सुम्पियो। र 1 बडो अचम्मको कुरो, अघिल्लो महिनाको 29 प्रभुलाई ग्रहण गरेको मान्छे अर्को महिनाको 28 त मैले पुलपिटसम्म। अब त्यति बेला बाइबलको ज्ञान पनि छैन, त्यति अध्ययन भर्खर भर्खर सुरु भएको छ, सिकाउने मान्छे पनि कमै छ, अनि त्यस अवस्थामा मैले पुल्पिटबाट वचन बोल्ने बोल्नुपर्ने स्थिति आयो। पहिलो दिन गाह्रो पनि भयो, 15 मात्रै मैले बोल्न सकेँ, र मलाई डक्टर जोहन ह्यारिस भन्ने एकजना यहुदी डक्टर हुनुहुन्थ्यो, उहाँ यहुदी डक्टरले चाहिँ मलाई अलि राम्रोसँग क्रमशः उहाँले सिकाउनु भयो। उहाँसँग म 10 बाइबल स्टडी उहाँसँग बसेर सिकेको छु, उहाँले आफ्नै कोठामा बोलाउनुहुन्थ्यो, उहाँको आफ्नै कोठामा, डक्टरको कोठामा गएर मैले 10 बाइबल स्टडी गर्दाखेरि म एउटा परिपक्व विश्वासी भएर निस्केँ र मण्डलीको सेवा गर्न तयार भएँ। मलाई त्यति चाँडै किन जिम्मेवारी दियो भन्दा अर्को लिडर थिएन, दिदीबहिनीहरूलाई सेवकाई गर्न दिने चलन त्यति बेला थिएन रहेछ, त्यस कारणले गर्दा सेवकाई अरूहरूले गरे पनि मलाई थापनाको लागि भए पनि उभ्याउनु पर्ने स्थिति रहेछ। तर प्रभुलाई धन्यवाद होस्, म त्यस दिनदेखि पुलपिटको सेवा गर्न थालेको, म आज 49 भइसकेको छ, एक दिन पनि म हट्नु भनेको छैन, म लगातार प्रभुको सेवामा चाहिँ लगातार गइराखेको छु, सेवा गरिराखेको छु, विजयी भएको छु। म त्यो घराना पण्डितहरूको घरानाबाट पनि मैले प्रभु येशु ख्रीष्टलाई ग्रहण गरेर अब साक्षी दिँदै जिउने अवसर भएको छ। मैले कुनै बाइबल कलेज, बाइबल स्टडीका कुनै ठुला सेमिनार अथवा भनौँ त्यस्ता सेमिनारीहरूमा जाने त्यस्तो अवसर मलाई भएन र गएको पनि छैन, तर प्रभुले मलाई मेरो बाइबल स्टडी, घरकै बाइबल स्टडी, मलाई डक्टर जोन ह्यारिसले 10 जे सिकाउनु भयो त्यो नै मेरो बाइबल कलेज हो, र म आजसम्म यहाँ छु, यहाँसम्म छु, यहाँसम्म स्थिर छु, सेवा गरिराखेको छु, र त्यही अनुभवको आधारमा यो मण्डली निर्देशिकाको लागि एकदम आवश्यक, सबैलाई आवश्यक पर्ने पुस्तक भनेर हाम्रा अग्रजहरू डक्टर सिमोन पाण्डेहरू उहाँले दिइराख्नु भएको छ, उहाँ त्यो त्यसलाई अध्ययन गरिदिनु होला। धन्यवाद, जय मसीह।
फेरि भेट हो।